मम्मीलाई भन्दा मलाई धेरै माया गरेको, अनि मैले दुईवटा छोरा भन्दा जेबिनालाई म धेरै माया गरेको हुनाले, अनि एउटा ओठेनमा अनि एउटा जुठो खाइयो होइन, एकै ठाउँ बसियो, अनि सानो मिस्टेकले अनि लाइफमा के भयो, एउटा सानो आमाकोबाट त्यो कुरा सबै गयो कि, अहिले नयाँ कुराको नयाँ थालन गर्नु पर्यो नि बाबु। मम्मी चाहिँ किन एग्रेसिभ हुनुभएको भनेपछि, अस्ति जुन मैले ब्लगमा नि भनेको छु है, त्यो सक्नुहुन्छ है, अनि त्यहाँनिर हामी गयो, अनि गइसकेपछि अब रातभरि म बसेँ, अनि बिहान म सुतिरहेको थिएँ, मम्मीको मम्मी चाहिँ एउटा कुखुरा काट्न जानुभएछ, अनि त्यहाँ अन्टीहरू बस्नुभएको रहेछ, अनि अन्टीहरूले सुन्नुभएछ के हामीसँग। सो हेलो गाइस, वेलकम ब्याक माई युट्युब च्यानल, आई होप तपाईँ सबैजना सन्चै हुन्छ होला, म पनि सन्चै छु, र सब्सक्राइब पनि प्लिज गरिदिनुहोस् है हजुरहरूले भन्दै भिडियो राख्नु गएर चाहिँ हेर्नुहोस्। सबैजनालाई भिडियोमै राखिदिएको छु, मैले भन्नुभन्दा पनि कति हुन्छ किरण पनि भर्सेस मायन पनि कसरी भिराजी हुन्छ भन्नुभएको छ। यसो हो कि पुन पुनमा गोत्र शुद्धि हुन्छ, यता म्याग्दी काली व्यक्ति र दाजुभाइ साइन गर्दो रहेछ, हाम्रो फरक हुन्छ क्या, उनको पुन पुन पनि बिहे गर्छ नि हाम्रो, त कस्तो हुन्छ नि गोत्र फरक हुँदो रहेछ, कोही के पुन हुन्छ कोही के पुन हुन्छ क्या, त्यही भएर है सबै छक्कै पर्नुहुन्छ नि। मलाई जहाँसम्म यो खास पुन पुन चाहिँ पुन पुन भनिसकेपछि दाजुभाइ गर्नुपर्छ भन्ने म पनि सहमत छु क्या, तर लगेर अरे त हाम्रो पुनको ऊ होइन बेनाश्री माथि माथिबाट हाम्रो त्यो दिदीले लगेको रहेछ नि त तपाईँकै उसले कुकुले रे टिका जिठीमाको छोरीले छोराले होइन मलाई थाहा होइन, मम्मीसँग बोल्नु त मम्मीलाई थाहा त्यो भन्नु त। नमस्कार हजुर, नमस्कार सन्चै हुनुहुन्छ? हेर्नु न अब साइनोले चाहिँ माइजू भन्नुपर्ने, अब यी भाउजू भन्नुपर्ने चाहिँ छोरालाई, अब सालो भन्नुपर्छ के साइनो धेरै हुन्छ क्या हाम्रो, त्यही भएर अब के हो गाह्रो छ। अनि हिजो कति बेला फर्किनु भयो? हिजो बाबु हामी 4-5 बजीतिर नै, 5 बजे यहाँबाट त 6-7 नै बज्यो, 6:30 नै भयो, 7 नै भयो थियो। ए त्यो भाइ बहिनीहरू फेरि उता बच्चा स्कुलबाट आउने बेला भइसक्यो, ढिलो भयो भनेर बिचरा फेरि ऊ गरिहालेँ, मैले फेरि उसलाई भाउजूलाई तपाईँले ल गयौँ भनिहाल्यो, मायनलाई फेरि उता बिजी थिएँ कि भन्नु पाइएन। होइन बाबु, उसले के अरे त्यो एकजना बहिनीले कुरी बस्नु भएथ्यो, अनि त्यो बहिनीले मैले फेरि सबै सेट अब के जाथ्यो झनै होइन, मान्छेले के नसोचेको कुराहरू हुने रहेछ होइन, हो नि हो नि, सोचेको त्यो त होइन त, आफ्नो मानवता त थियो सबैमा, भने नि के गर्नुपर्छ भन्ने हाम्रै मनमा छ, हामीले के गरेछौँ भन्ने हामीमा छ, जति बाहिर मान्छेले यिनीहरू नराम्रो भने पनि हामी कि त त्यो भित्र चाहिँ मुटोभरि मायाहरू छ कि, हामी आफ्नो मम्मीलाई भन्दा मलाई धेरै माया गरेको, अनि मैले दुईवटा छोरा भन्दा जेबिनालाई म धेरै माया गरेको हुनाले, अनि एउटा ओठेनमा अनि एउटा जुठो खाइयो होइन, एकै ठाउँ बसियो, अनि सानो मिस्टेकले अनि लाइफमा के भयो, एउटा सानो आमाकोबाट त्यो कुरा सबै गयो कि, अहिले नयाँ कुराको नयाँ थालन गर्नु पर्यो नि बाबु। हामी यो जब मर्ने चोलामा मुख बारेर के हुन्छ र होइन, नमस्कार त्यही भन्न चाहन्छु, नराम्रो कमेन्टहरू नलेखिदिनु होला, अनि मेरो छोरालाई नराम्रो नभन्नु होला, हामीलाई परिवारलाई नराम्रो भन्नु, जति नराम्रो भन्यो पनि होइन, मलाई भन्दा पनि मेरो म पनि चुरी हो आमा बाउ नभएको, मलाई पनि यस्तो भन्दाखेरि यहाँ भक्कना छुच्छ कि, म पनि बोल्न सक्दैन नि, अनि मान्छेले भेष गरेर मेरो छोरालाई नाम चाहिँ त्यसलाई नलिम, संसारलाई थाहा छ भेष गरेर चिच्चाएर रोयो रे, नाटक गरेर रोयो रे, त्यो त भगवान्ले हेरेको हुन्छ नि सत्यता र कुसत्यता भन्ने बाबु, तर म चुरा चुरी हो, आमाले मलाई 12 वर्षमा छोडेको, बाउ बित्याएको अहिले 5 वर्ष भयो, मैले पनि आमा बाउ गुमाएको मान्छे हो, र पनि मेरो छोरीलाई कहिले, हुन त आमाहरू त सबै संसार छ बाबु, तर आमाहरू त नानीले धेरै कमाउनु भएको छ, तर हाम्रो एउटा मुटु, हामीले 7 मुटु एउटा गराएर मिलाएर बसेको मान्छे हो, एउटा रोटी
जति पनि आधी टुक्रो खाएको मान्छे हो, हामी एकै ठाउँ खाएको, एक ठाउँ ओछ्यानमा गरेको, मैले यो नानीहरूलाई भन्दा बढी माया गरेको छोरी हो। तर मलाई देविनालाई जति जे गरेर मैले आत्माभरि मान्छेले जति जे भनौँ, आफूले अघ्याएको झिङ्गाहरूले मलाई हामीलाई नराम्रो भनौँ तर भनेको छन्। तर आफूले मान्छे चिनाएपछि नाम किन टोक्नु पर्यो? संसारले चिनाएको छ, म त्यो नाम पनि भन्न चाहन्न। किन भनेपछि नाटक गरौँ रे, भ्योस कमान आयो रे, के गर्नु मुटो फेरि जोड्न आयो रे। हाम्रो त मुटो त जोडिरहेको थियो, किन भनेपछि हामी त यसको खुन म उहाँ दाईहरू त पुरा ठोकी हो नि त। म बुढीको छोरी हो, म कुनसँग बिहा भए बाबु? अनि हजुरले माइती पुतुमा पर्छ मेरो स्वाक्कै तपाईँ के जाति हुन्छ पुसाको छोरा अरे। मैले मलाई तपाईँले छोरा जस्तोलाई मैले देवर भन्नुपर्छ। मेरो बाबुले अङ्कल भन्ने बाबु तपाईँलाई, किन भनेपछि अङ्कल भन्ने छैन भनेपछि मेरो दुईवटा मेरो जेठाजुको छोरी तपाईँको घरमा छन् कि? त्यो यो त पुरानो साइनबाट तपाईँलाई त फेरि मलाई गुन्जिङ साइनबाट त यिनीलाई त फेरि दुधको साइन लग्नु पर्यो नि त। भन्दाखेरि तपाईँलाई मैले कि त दिन्छ नै देवरको देवरै भन्छु बाबु। अनि मेरो साराबाट त साइन त फेर्न पर्यो नि। फेरि उहाँ हुन्छ त्यहाँ त्यहाँ त्यो कुराको लाइनमा कस्तो भने दिदीको मेरो गेबिना र मेरो खुन मिल्छ कि? किनभने पुरा ठोकी हो, हामी रुकुमबाट रुकुम डोल उराबाट हाम्रो पहिला दाजुभाइ छुटेर आएको चाहिँ म्याग्दीमा। अनि त्यही कारणले गर्दाखेरि उहाँ के जाति हुन्छ नि ऊहरू दाईहरू पुन म ऊ हुन् र बुढा ठोकी हुँदाखेरि हामी पनि म बुढा ठोकीको छोरी भएर त्यो गेबिनाको दा उसलाई म दाई भाउजू नै भन्थे। तर उसले आमा त्यस्तो चाहिएन कि, किनभने चाहिँ म त खुट उनी त्यसको खुन र मेरो खुन त मिल्छ त। यसलाई यसलाई भोलि बिहान जति अन्तीले नाटो जोडुन् के गरौँ, हाम्रो त खुन मिल्छ नि। उनीहरूले के जान्छन् मुटोभरि मायाहरू त्यो चिनीको मलाई देख्दा बित्तिकै समातिर उनी रोए। तर मलाई यस्तो मन अगाडि नै हाम्रो त माया त कति छ कति भन्यो साध्यना देखाने भनेपछि हजुरहरूले दर्शकहरूले कति माया रहेछ भन्ने कुरा थाहा पाउनुहुन्थ्यो होला। तर म देखाउन सक्दैन, ऐना जस्तो देखिने चिज पनि होइन, तर मनभरि मुटुभरि माया छ। किन भनेपछि आमा गुमाएको म आमा बाबु गुमाएको सासु ससुरा गुमाएको मान्छे म उत्तानो घोप्टो चेप्टो परेको। तर मलाई सानो देखेर अस्ति मलाई हिजो पनि अस्ति जाँदाको दिन म 4 बजी उठेर कति पीडा मैले भोगेँ। 4 बजी उठेर कुखुरा तल गएर एमबी तल गएर मैले दुईवटा कुखुरा काटेर लिएर 4 बजी उठेर जाँदाखेरि त्यहाँ उत्ताल कुरा मेरो छोराको भइचे। तर मैले ठिकै छ त्यो कुखुरा काटेँ जस्तो गरेर काटियोस् मेरो छोराको हड्डान सालस पनि मेरो छोरालाई लिएँ। किन लेखा घालिएको भनेपछि सबै दाजुभाइ दिदी बहिनी छोराछोरी हो, किन भनेपछि सुन यही लायकमा मेरो छोरालाई मुटोको भाइ हो मेरो छोरा। त्यो मुटो टुटाए मुटो टुटाए पनि त्यो मुटो चाहिँ जसरी पनि हाम्रो जतिले जे भने नि एक जोडिन्छ जोडिएछ जोड पहिला नै जोडिएको मुटु हाम्रो अर्चना भन्दा अगा हाम्रो त्यो 2-4 पछि अर्चना किन बाहिर नदेखाएको हामीले भित्र त मुटो त हाम्रो त जोडिसकेको थियो। मान्छेले बाहिर फेरि जोडिन आएको नाटो लुट्न आयो कि धुट्न आयो भने जस्तो नि हाम्रो त मुटोभरि माया छ। हामी त जसरी पनि जोडिनै पर्छ हामी त जसुले जे भन्दा पनि, किनभने हामी त देवी नारामा त के जाति हुन्छ नि एउटै पुरा ठुकीको छोरी हो। अनि किन मिले जोडिएर त्यो नाटो र गाँथो गाँथो जोड्या जोड्याएको छैन त्यहाँबाट त त्यस्तो होइन। त्यो लालचे माथि जिर अन्त त्यहाँबाट पछि खाएको पछि हामी पछि लाग्ने होइन, हामी पछि शत्रु चाहिँ नलाग हामीलाई जति छुट्टाउन खोज तर हाम्रो मुटो कहिले पनि छुट्टिने छैन। किन भनेपछि बाहिर हामीले नदेखा पनि भित्र म त मनभरि कति छ गेबिनाको मेरो मन कति छ गेबिनाको बाबाआमा कतिको मलाई भन्दा गेबिनाको परिवारले कति माया गरेको बुहारीले मलाई कति सम्झाउनुहुन्छ छोराहरूले मलाई आमा भनेर कति पुज्नुहुन्छ बुहारीहरूले सासु भनेर कति पुज्नुहुन्छ हामीलाई मात्रै थाहा छ। तपाईँहरू बाहिरको मान्छे जति बोल्नुहोस् जति उडानुहोस् हावा जस्तो तपाईँहरू हामी जति नै सम्बन्ध त हामी त पहिलादेखि नै सम्बन्धै छ। तपाईँहरूले त्यो नराम्रो कमेन्ट चाहिँ प्याच्चै नलेख्नु उता पनि नलेख्नुहोस् यता पनि कुरा यता र उता तपाईँहरूले गर्नु फटाउनुहोस् तर हाम्रो मन कहिले फट्ने छैन। सत्यता छ मन पुरा चुरी हो। हेर्नुहोस् त अब यतिका धेरै
यतिका धेरै चार पाँच वर्ष चाहिँ उहाँहरू बस्नुभयो हुनुभएको भनेपछि अस्ति जुन मैले ब्लगमा नि भनेको छु है त्यो सक्नुहुन्छ है अनि त्यहाँनिर हामी गयो अनि गइसकेपछि अब रातभरि म बसेँ अनि बिहान म सुतिरहेको थिएँ मम्मीको मम्मी चाहिँ एउटा कुखुरा काट्न जानुभएछ अनि त्यहाँ अन्टीहरू बस्नुभएको रहेछ अनि अन्टीहरूले सुन्नुभएछ कि हामीसँग जानुभएको थियो आमा एउटा आमा जानुभएको थियो उहाँले सुन्नुभएछ है अनि उहाँ अब कसले कुरा गरे सबैजना हुनुहुन्छ रहेछ अनि बाहिर ठ्याक्क मम्मी नै आउने ठ्याक्क ठ्याक्क मम्मी आउने अनि त्यहाँनिर चाहिँ मम्मी आउँदा बित्तिकै त्यस्तो कुरा भइरहेको थियो अरे कि अनि ऊ उसको मम्मी आयो उसको आमा आयो भनेर भनेर त्यहाँ मान्छेहरू त्यस्तो गर्थ्यो अरे अनि त्यो गरेपछि मम्मीले चाहिँ डाइरेक्टै भनिदिनु भएछ दिदी त बिहोस अवस्थामै हुनुहुन्थ्यो होइन त्यतिखेर दिदीले चाहिँ थाहै नभएको त्यो कुरा न अरू मान्छेले चाहिँ त्यस्तो कुरा गर्ने धोका ठुनेर होइन अनि त्यो गर्दाखेरि मन जलाइ नै ढुक्छ नि त अनि एकदमै त्यो चाहिँ मम्मीले त्यस्तै थर्काउनु तर आउनु भएन कि उहाँहरू चाहिँ सामु आउनु भएन अनि मलाई पनि अब कति टाइम त दिदीसँग भेट्नै दिनु भएन होइन नराम्रो लागेको थियो अब भेनाजु र भेनाजुले चाहिँ सालो अब दिदी ठ्याक्क लडेको बेला ऊ गरेको बेला साला साला यता ऊ यता भन्ने गइरहेको थियो अनि भेनाजुले चाहिँ त्यस्तो भन्नुहुन्थ्यो तर अरू मान्छेहरूले अब छेकिराख्नु भएको थियो है अनि पढ्नै दिनुहुन्थेन कि किन थाहा छैन होइन अब जे जस्तो भयो नि पहिलाको जे जति भयो होला होइन तर अहिले चाहिँ हामी त्यस्तो सोच्दा पनि सोचेको थिएनौँ अब दिदीलाई एउटा शान्ति नहोस् हामी गएपछि किनकि हामी त त्यत्रोसँगै बसेको होइन अनि जे जति भयो नि एकछिन झगडा गरे नि एकछिन चाहिँ मन त्यो हुँदासम्म मात्रै पछि चाहिँ कटक्कै खान्छ नि त अनि त्यो भयो अनि बिचरा त्यही कुरा मम्मी चाहिँ एकदम भर चाहिँ अब भएको अनि त्यति त्यतिखेर आउनु भएन क्या उहाँहरू चाहिँ अगाडि आउनु भएन उहाँ अगाडि आउनु भएन अनि एकदम त्यो हुनुभएको थियो कि जुन अम्ला बिग्लाएको छ तपाईँहरूले भन्छु यहाँ भन्नुहुन्छ तपाईँहरूले पिस नमान्नुहोस् जुन नङ्ग्रामा बिग्लाएको छ उही नङ्ग्रा झर्छ हजुरहरूले यसरी झम्क्यो मैनको मम्मी केही भनेर मलाई नराम्रो कमेन्ट अरे मेरो छोरा उठा मेरो देवरलाई पनि कमेन्ट अरे कसै नखेलानु होला मैले त्यही भन्छु किनभने चाहिँ मलाई जति बित्ति दुःख लागेको तिनीहरूले त्यति भनेर हामीलाई तर्कान खोजेको तर्किने कुरा आएन ईश्वर भगवान्ले देखाइदिए उतिखेर झलल देखाइदिन्छन् हामीलाई त हामी त यस्तै हो सधैँ बाहिर नदेखिने भित्र चाहिँ त हाम्रो त छुट्टान सक्दैन कसैले हाम्रो हाम्रो त मुटो कसरी जोडिएको थाहा छ भयो फेरि एकदम कराउनु हुन्छ नि अहिले फेरि रेकर्ड गरेर मैनको मोरी आएर होइन गर्नुहुन्छ उहाँले क्या नगर्ने यहाँ गरिसकेको छन् कतिजनाले यस्तो हुन्छ क्या अस्ति हामी बोलिरहेको त्यो गर्नुहुन्छ अब के गर्ने होइन उहाँले चाहिँ रियल कुरा बोल्नु भयो नि त जे हो त्यही बोल्नु भएको अब बिस्तारै बोल्नु न यस्तो भयो होइन म पनि यसो म छक्कै परेँ क्या अनि मैले त्यहाँ गएँ मलाई त केही थाहा थिएन गिविनाको बारेमा पनि केही थाहा थिएन अनि माहेनको केही थाहा थिएन अलिकति धरम दाजु बहिनी हुन् अब गिविनाको त्यो ऊहरू छ दुईवटा भाइहरू छन् भन्ने मलाई थाहै थिएन अस्ति त्यो जुन घटना घटिसकेपछि थाहा भयो र हिजो हामी अस्तिसम्म जुन मैले पनि त्यहाँ ऊ गरिरहेको थिएँ लाइभ गरिरहेको थिएँ लाइभ गर्ने बेलामा मलाई पनि धेरैजनाले त्यहाँबाट भित्रबाट मजाले त्यो किरणपुनको त्यो किरणपुन लाइभ बसिरहेको छ त्यसको मोबाइल ठुटेर उठाएर अनि खोज भनेर त्यस्तो भनेको रहेछ बट मैले सुनेन होइन त्यति बेला मैले सुनेको भए कुन हिम्मती ल नाम चाहिँ नल्याइदिनु होइन त्यो मान्छे को रहेछ मलाई थाहा भएन यति बेला म त्यति बेलै थाहा भएको भए म आफै त्यहाँ राम्रोसँग कुरा गर्थेँ क्या सम्झाउँदै किनभने सामाजिक सञ्जालबाटै हामी चिनजान चिर परिचित भएको सामाजिक सञ्जालमै चिनेको तर त्यति धेरै त्यो त्यो लाइभ गरेर त्यो होइन सबैजनाले हेर्न खोज्नुहुन्छ नि त त्यही भएर चाहिँ हामी पनि एउटा गएको हिसाबले एउटा सहयोग पनि गरौँ प्लस अरू उहरूलाई पनि त्यस्तो नेगेटिभ भाइब्स होइन पोजिटिभ भाइब्स दिने तरिकाले मैले धेरै भनेको थिएँ मैले यस्तो यस्तो तरिकाले गर्दैछु अब यति बेला गर्न चाहिँ नहुने हो तर गरेको छु यसमा एकदमै सेम प्र्याक्टिस मलाई भनेको क्या भेनाजु म चाहिँ किन एम्बुलेन्समा बसेर लाइभ बसेको थिएँ नि त अनि अनि तपाईँको मेरोमा नि हुनुहुन्थ्यो 15,000 जति हुनुहुन्थ्यो होइन अनि म चाहिँ फेरि अब बाहिर निस्किनु हुन्थेन त्यहाँ दाइलाई एक्लै छोड्नु हुने हुन्थेन होइन त्यो सबै मिलाइसी बल्ल लिएर आएको नि त पछि तपाईँको अब डरलाई राख है एक्लै बसिरहेको छु ढुप्पा लिएर
अनि कोसँग कुरा गर्नु त नि है, अनि दाईलाई नि मैले भनेको अब त्यो दाई उड्ला कस्तो उड्ने नि होइन होइन, तर पनि म दाई उड्नु उड्नु भन्दै लाइफमा भनिरहेको थिएँ, एकदम आत्तिरहेको थिएँ क्या, मन कस्तो सिरिङ त्यहीँ उठ्छ कि जस्तो नि फिल हुन्छ है, अनि एकदम त्यो भइरहेको थियो, पछि लाइफमा बसिरहेको थिएँ, म इन गर्छु भनेको कसैले नि नगर्नु नगर्नु भन्नुभयो नि त, अनि त्यही गरेको मैले चाहिँ। त्यस पछाडि हामी चाहिँ जुन अब घाटमा लग्यो दासासार गरियो, त्यस पछाडि मलाई केही थाहा थिएन उहाँले के कुरा गर्नुभयो रहेछ, म त त्यस्तो अब एकदम सिधा मान्छे, मलाई त्यस्तो त्यो दायाँ बायाँ बाहिर कुरा गर्नु पनि आउँदैन, अनि त्यस पछाडि अनि म त केही थाहा थिएन, अनि त्यो बेलुका फेरि हामी ठाटकुने भनेर बिचरा कति अब दिउँसोमा त्यति धेरै 2-3 हजार मान्छेहरू त्यहाँ आएको, अब बेलुका नि आउनु होला नि सबैजनाले साथ दिनुहोला आजको रात चाहिँ, अब आजै अब दासासार गरेको एकचोटि बसौँ भन्ने हिसाबले हामी यताबाट 4-5 जना भाइ बहिनीहरूसँग गइयो, अनि त्यस पछाडि गएको भित्र कोही छैन कि आएको छैन, हामी 4-5 जना त्यहाँबाट 2-3 जना त्यहाँ गएको थिएँ, हामी 8-9 जनाले एकछिन 10-10:30 बजीसम्म कुराकानी गऱ्यौँ, त्यस पछाडि फर्केको होइन, अनि त्यसमा हिजो जाँदा पो त्यो कुरा सुने किरण पुनको यो लाइभ बसिया छ अब मोबाइल अब फाल्नुपर्छ भन्ने कुरा चाहिँ खोज्नुपर्छ भनेर त्यस्तो भनिरहेको रहेछ कि, त्यति बेला मैले सुन्नुपर्ने होइन, म आफैले त्यहाँ के भन्नुपर्छ कसरी गर्नुपर्छ भन्ने थाहा थियो, त्यहाँ धेरैजनाले जसरी पनि त्यो भिडियो खिचिरहेको थियो कि, जसरी लुकाएर भए पनि गरिरहेको थियो त्यहाँ भिडियो होइन, जसरी पनि आउट भइरहेछ त कतिजनाले गरिरहेछ, ठुलो कुरै होइन कि अहिलेको जमानामा यो भिडियो बनाएर ऊ गरेँ भनेर भने होइन, अब जसले जे भने जो जस्तो छ त्यस्तै सोच्थ्यो क्या, फेरि अब जो जस्तो छ त्यसले त्यस्तै सोच्ने रहेछ, त्यस्तै अब कमेन्ट नि त्यस्तै लेख्नुहुन्छ, उहाँ जस्तो सोच्नुहुन्छ, अब कुरा नबुझिकन यस्तो उस्तो भन्नुहुन्छ, भन्नुहोस् तपाईँहरूले हामी के त्यो भन् तपाईँले भनेर हामीलाई केही हुने पनि होइन होइन, भन्नेले भन्ने भयो भने त्यही हो अब अलिकति थियो बिचमा अब महेन्द्र गिविनाको जुन पहिला त्यो सम्बन्ध थियो मैले सुने, अनि धेरै कुराहरू अब भाउजूबाट पनि सुने, बिचरा 4-5 वर्षको त्यो दौडानमा त्यो यात्रामा उहाँहरूको धेरै सङ्घर्षहरू पनि छ, उहाँहरू धेरै राम्रो हुन्छ र तर 3rd पर्सन आएर चाहिँ उहाँहरूको त्यो बिगारेको जुन सम्बन्धलाई चाहिँ तितर बितर बनाएको छ नि, त्यो चाहिँ कहिले पनि भलो हुँदैन, त्यस्तो गर्नु हुँदैन कि, किनभने किन फसाल्ने, सबै मिलेर बस्न पर्थ्यो भन्ने हो होइन, उहाँले जुन तरिकाले चाहिँ उहाँहरूको सम्बन्धमा त्यो अब बिचमा थियो त्यो तपाईँहरू झोक्किने भयो त्यो ठिकै छ, किनकि दिदीले राख्नै भएको थिएन मेन कुरा त्यो त अनि हाम्रो परिवार अब हाम्रो गाउँठाउँबाट मान्छेहरूले फोन गरेर फेरि यस्तै गरेर बोझे बिरामी हुनुहुन्छ, उहाँले त्यो कुरा सुनेर एकदम नराम्रो हुनुभयो कि, ठिक छ यो कुरा सक्यो भने चाहिँ कुरा जति गऱ्यो त्यो त लम्किन्छ, अब मणि खाना खानु पर्ला मनश्री, सधैँलाई थाहा भएको कुरा ठिकै छ, हुन्छ बाबु ल त्यही गर अब के मम्मीको फेरि एकछिनमा आउँदाखेरि हजुर तिमीलाई म कन्ट्रोलले चलाएको छ अरे, अब यसरी चलाएको छ अरे रिमोट क्यान्स ल गीत सुन्दै बसे गाउँ होइन गफ गफ भइरहेछ के अरे भेन सल्लाह गएँ यसै सुख दुःख अब के गर्ने म सधैँ उयो भएर पनि भएन रमाइलो पनि गर्नुपर्छ अनि अरू उता काम सिक्दै भएन दाइ सकिसक्यो म नि अघि भर्खरै आएर ब्लग हेरेँ ब्लग हेर्ने भनेको तिम्रो फेरि सधैँ हेर्छु नि त म नि रेगुलर भ्युअर्स भइसक्यो अब के भन्नु त्यही हो राम्ररी नि गर्नु पऱ्यो है केटा टिकटक लभर भएपछि यस्तो हुन्छ क्या अनि त्यो उनै हो त्यो के अरे पुरै भित्तामै होला यदि गर्न चाहनुहुन्छ भने भिडियो हेर्नु होला एमपी ब्लगमा सबै अब गर्न चाह्यो भने अब म भाइ ट्याप ट्याप हान्नु होला
अब चाहिँ त्यहाँ चाहिँ मान्नु होला, के गर्ने अब अलिकति त्यो कन्ट्रोभर्सी जान्छ कि यस्तो कुराहरू गऱ्यो भने, त्यसमा चाहिँ हामी नजाउँ। सबैजनाले अब राम्रो राम्रो गर्ने, अब यसो अलिअलि म गीतहरू पनि गुनगुनाउँछु, रमाइलो गर्नुहोस्, तपाईँहरू चाहिँ इन्जोय गर्नुहोस्। अनि यता मायन सालो अनि सुमिन सालोले पनि दक्क अब यसो दिनु पऱ्यो, आफ्नो केही छ भने त्यो मजाले दिनुपर्छ अनि अगाडि बढ्नुपर्छ। हामी भेना गाउनु त लाइक हामको माया जुनको माया भन्ने गीत आउँछ ल, कर्सन तामाङको आवाजमा सजिलो गीत जुनको माया भन्ने हो। गाइस हेरिहाल्नु भयो होला उहाँहरूको जुन तपाईँले सो, हामीले भविष्यमा उहाँलाई छिट्टो निको भएको हेर्न चाहौँ र उहाँ फेरि पहिलेकै स्थितिमा आएर काम गरेको हेर्न पाऊँ भन्दै हजुरसँग बिताउन चाहन्छु। जय नेपाल।